नमस्कार. नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा. धन्यवाद. आदरणीय साथीहरू, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 MHz र टिकापुरमा रहेको काइट्स एफएम 91.8 MHz मार्फत हामी यति बेला संयुक्त प्रस्तुतिमा छौँ. र हामी यहाँहरूको माझमा विगत केही दिनदेखि नेपाल र भारतको सीमा क्षेत्रमा अवैध ढङ्गले जुन चोरी तस्करी भइरहेको छ, जुन चाहिँ मान्छेहरूले राज्यलाई तिर्नुपर्ने करबाट चाहिँ लुकेर भागेर अवैध ढङ्गले चाहिँ तपाईँको आफूले व्यक्तिगत ढङ्गले जोखिम मोल्दै जुन सामग्रीहरू नेपालभित्रै रहनु भएको छ, उहाँहरूका लागि चेतना जगाउनका लागि र चेतना आओस् र राज्यको कर तिर्ने नागरिकको बानीको विकास होस् भन्नका लागि हामी निरन्तरको अभियानमा छौँ. हाम्रो संयुक्त टोली आज पनि हामी खपरौला शक्ति भन्सार कार्यालयमा पुगेका छौँ र हाकिम साहबलाई तपाईँले स्क्रिनमा देखिरहनु भएको छ. वसन्त कुमार केसी हुनुहुन्छ, उहाँसँग कुराकानी केही दिन पहिला मात्रै हामीले हाम्रो रेडियोहरूमा र हाम्रो अनलाइनमा हाम्रो टेलिभिजन हाम्रो चाहिँ रेडियो स्टार टिभी जुन परिवर्तनको सम्भाग युट्युब च्यानल हो त्यहाँ प्रस्तुत गरेका थियौँ. आज फेरि हामी यही विषयलाई अलिकति फरक ढङ्गले कुराकानी गर्न गइरहेका छौँ. जसरी मान्छेले भन्सार छलेर सामग्रीहरू ल्याउँदा नेपालको कानुनी व्यवस्था के छ, कानुनी प्रावधान के छ, उनीहरूलाई कतिसम्मको कारवाही हुन्छ र वास्तवमा मान्छेले एउटा घरेसी प्रयोगका लागि, नागरिकले घरेसी प्रयोगका लागि कतिसम्मका सामग्रीहरू ल्याउन पाउँछ, यो विषयमा कानुनी प्रावधान के छ, यो विषयमा हामी कुराकानी गर्छौँ. यहाँलाई स्वागत छ कार्यक्रममा हाकिम साहब. पहिला धन्यवाद. यो छ नि, हामी कुराकानीको सुरुवात गरौँ. मैले भूमिकामा अलिकति भने तर अलिकति सुरुवात गर्दाखेरि यहाँहरूले भर्खरै मात्र केही सामग्रीहरू समाउनु भएको छ. कहाँ कहाँबाट समाउनु भयो, कति समाउनु, कति परिमाणमा समाउनु भयो? आज बिहान हामीले 10 बजेको हाराहारीमा करिब भनौँ न 25,000 जतिको सामान समात्यौँ. भारतबाट चाहिँ चोरी तस्करी गरेर ल्याएको सामान थियो त्यो. के सामान समाउनु भयो यहाँले? हामीले आज चिनी चाहिँ 4 क्विन्टल र खादमा चाहिँ 7 बोरी जसको चाहिँ तौल तपाईँको चाहिँ प्रति बोरी 45 केजी हुन्छ, त्यो समेत गरेर जम्मा त्यस्तै 25,000 हाराहारीको सामान हामीले. हिजो साँझ पनि समाउनु भएको छ? हिजो साँझ त हामीले समातेनौँ. उता के अरे भजनीको चाहिँ टोलीले, सशस्त्र टोलीले खाद मल चाहिँ समातेर ल्याउनु भएको छ. कति समाउनु भएको छ? 40 बोरी जति छ. 40 बोरा हाम्रो यो कार्यालयमा पुगिसक्यो? पुगिसकेको छ. अब यसको प्रक्रिया के हुन्छ? हामीले यसलाई चाहिँ अब कोही कसैको भए सबुत प्रमाणसहित आउनुहोस् भनेर हामीले 15 दिनको सूचना टास गर्छौँ. त्यो सूचना टास गरिसकेपछि कोही आउनुभयो भने प्रमाणसहित मेरो हो भनेर त्यही बमोजिम कारवाही हुन्छ. आउनु भएन भने हामीले यसलाई चाहिँ लिलामी प्रक्रियामा लगेर यसलाई लिलाम बिक्री गर्छौँ. त्यसको चाहिँ राजस्व चाहिँ हामीले नेपाल सरकारमा बुझाउँछौँ. यो जस्तो छ नि हाकिम साहब, अब यहाँहरूले 15 दिनको सूचना जारी गर्नुहुन्छ, 15 दिनको सूचना जारी गरेको मितिभित्र सम्बन्धित मान्छे जुन सामानको धनी हो त्यो मान्छे आउला नआउला आफ्नो ठाउँमा छ. अब पक्राउ परिसकेको सामान, चोरी छिपी ल्याएको सामान अब लिन गयो भने पनि म फँसुला भन्ने डर पनि हुनसक्छ. अब यस्तो अवस्थामा मानिलिउँ त्यो मान्छे आइहाले सम्पर्कमा भने के कस्तो कारवाही हुन्छ? सम्पर्कमा आउनुभयो भने उहाँहरूलाई चाहिँ उहाँको प्रमाण भए प्रमाण बमोजिम हुन्छ. उहाँहरूलाई केही सहुलियत मिल्छ कि मिल्दैन? होइन, प्रमाण भयो भने त सहुलियत के, अब हामीले चाहिँ हेरेर प्रमाण उहाँको वास्तविक चाहिँ उहाँले चोरी तस्करी गरेको होइन, भन्सारबाटै लगेको हो अर्थात् नेपालमै खरिद गरेको हो, केही त्यस्तो प्रमाण पेस गर्नुभयो भने त्यो बमोजिमको कारवाही हामीले अगाडि बढाउँछौँ. र त्यो केही भएन भने उहाँलाई पनि हामीले भन्सार ऐनको 57 बमोजिम कारवाही गर्छौँ. अब यो उहाँहरू मान्नुहोस् 15 दिनभित्र सम्पर्कमा आउनु भएन भने अब त्यो सामग्रीलाई कसरी यहाँहरू चाहिँ कुन प्रक्रिया मार्फत अगाडि लैजानुहुन्छ? हामीले त्यसलाई लिलामी प्रक्रिया गर्छौँ. हामी सूचना निकाल्छौँ, सबैको जानकारीको लागि हामीले सूचना निकाल्छौँ. जो व्यक्ति फर्म कम्पनी उसले चाहिँ लिन पाउँछ त्यो सामान चाहिँ डाक बराबर लिलाम हुन्छ. जसले बढी बोल्छ, जसले बढी कबुल गर्छ उसलाई हामीले त्यो स्वीकृत गरेर दिन्छौँ. स्वीकृत गरेर दिनुहुन्छ. अब यो अस्ति भर्खरै यहाँहरूले 2 बजे राति जुन सामान 8,00,000 तपाईँको चाहिँ 69,710 रुपियाँको जुन सामान समाउनु भएको थियो, त्यो सामग्रीको विषयमा के भइराखेको छ अहिले? त्यो पनि हामीले 15 दिने सूचना जारी गरेका छौँ. गरिसक्नु भएको छ? गरिसकेको छ. र अब त्यो पनि हामीले छिट्टै लिलाम गर्दैछौँ. अब त्यो छ नि, मैले अलिकति यहाँसँग बुझ्न चाहेको कुरो हाकिम साहब, अब तपाईँहरूले सामग्री समाउनुहुन्छ, भन्सार छरेर अवैध रूपमा निकासी भइरहेको सामानहरू रात दिन नभएर समाउनुहुन्छ, दुःख गर्नुहुन्छ. अब त्यसमा छ नि, अब त्यो मान्छे त सम्पर्कमा आउने कुरै भएन, अब लिलामी गर्नुहुन्छ, लिलामी गरेर तपाईँको चाहिँ राज्यमा एक किसिमको चाहिँ राजस्व त जम्मा हुन्छ होला, तर यो न्यूनीकरण हुने भएन क्या? यो तरिकाले न्यूनीकरण हुने भएन. यसलाई न्यूनीकरण गर्नलाई खासमा के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिलो कुरा, यो त चोर पुलिसको खेल जस्तो भयो. तपाईँहरू समाउने, उनीहरू फेरि ल्याइहाल्ने. तपाईँले भन्नुभएको जायज कुरा हो, त्यस्तै भइरहेको छ. यो एरियामै, यो क्षेत्रमै मैले यसो म आएदेखि विचार गर्दाखेरि के पाइयो भने यहाँका लम्कीदेखि चिसापानीदेखिको तपाईँको बौनिया सुक्खर
आदि त्यति जति पनि बजारहरू छन् ती बजारका मान्छेदेखि लिएर पब्लिकहरूलाई पनि कुनै काम पर्दाखेरि टिकुनिया बजार जाँदो रहेछन्। उनीहरूको बानी परिसकेको छ र उनीहरूले नाउँबाट तारेर पनि ती चाहिँ मोटरसाइकलमा जाँदो रहेछन् र नाउँमा चढेर फेरि चाहिँ इन्डियाको बाटो भएर फेरि फर्किँदो रहेछ त्यही बाटो। यसरी चोरी बाटो रहेछ यहाँ भजनी एरिया तपाईँको मोरिया एरियामा मोरिया घाट त्यसलाई भन्छन्। ती मोरिया घाटहरूबाट प्रायः मानिसहरू आवाजावत गर्दाखेरि केही न केही सामानहरू उनीहरूले तस्करीकै रूपमा लिएर गएको देखिन्छ। अहिलेसम्म आज म जाँदाखेरि झन्डै म 2-3 घन्टा जति बसेँ, सयको सङ्ख्यामा मानिसहरू भारततिर चाहिँ गए। उहाँहरूलाई यो थाहा हुनु पऱ्यो कि हामी नेपाली हौँ, हामीले नेपालमै वस्तु किन्नुपर्छ, नेपालबाटै निर्यातको कुराहरू हामीले गर्नुपर्छ, नेपालमै कृषिजन्य उत्पादनहरू गर्नुपर्छ। त्यो उहाँहरूलाई जनचेतना नभएरै होला तरकारी धरि किन्न उहाँहरू इन्डिया जानुहुन्छ। जबकि उहाँहरूसँग खेती छ, त्यो खेतमा चाहिँ उहाँहरूले त्यस्तो उब्जनी गराउन सक्नुहुन्छ। उहाँहरूले अवैध मल ल्याउनुहुन्छ तर त्यो मलले यहाँ काम गर्छ कि गर्दैन त्यो पनि विचार नगरिकन नेपालको लागि नेपाली माटोको लागि जुन खाद मल नेपाल सरकारले ल्याएको छ त्यो खरिद गर्दाखेरि राम्रो हुन्थ्यो, किन त्यो खाद मलहरू भन्सार तिरिकन ल्याएको खाद मल हो। राज्यलाई त्यसले चाहिँ पैसा बुझाएको खाद मल किनिदियो भने त्यो राज्य स्तरमा त्यसको राजस्व अझै वृद्धि हुन्छ। अब इन्डियाबाट किनिदियो भने त वृद्धि हुने कुरै भएन। त्यस कारणले पनि उहाँहरूलाई त्यो चेतनाको कमी पनि हुनसक्छ र त्यो कुरालाई चाहिँ निस्तेज पार्नको लागि हामीले पनि बेला बेलामा ती उहाँहरूलाई चाहिँ गोष्ठी आदि इत्यादि गरेर उहाँहरूलाई त्यस्तो जनचेतना जगाउनु पर्ने मैले खाँचो ओल्याएको छु। अब छ नि यहाँले आफै भनिहाल्नु भएको छ, अब नागरिकलाई सामान्य तपाईँको चाहिँ सानो सानो सामान आवश्यक पऱ्यो भने नेपालको बजारभन्दा इन्डियाको बजार तपाईँको तिकुने धाउने अर्थात् सीमावर्ती अन्य बजारहरू धाउने चाहिँ नेपालीको जुन बानी छ, अब यो बानीलाई तत्काल हामीले चाहेको अवस्थामा जादुको छडीगाँसले चाहिँ परिवर्तन गर्न सम्भव त छैन। तर यहाँले जुन भन्नुभएको छ गोष्ठी तालिम भेला गरेर समाधान गर्ने भन्नुभएको छ, यो बाहेक अन्य कुनै उपाय यहाँको दिमागमा सुझाव छ यति बेला? अहिले त हामीले नियन्त्रणको रूपमा त्यो जुन एरियाबाट चोरी तस्करी भइरहेछ त्यहाँ हामी आफै पनि उपस्थित भएर उहाँहरूलाई चाहिँ त्यो सामान नल्याउनुहोस् यो अवैध हो भनेर हामी सम्झाउने बुझाउने काम छिट्टै गर्छौँ र उहाँहरूले त्यसरी ल्याउनुभयो भने हामीले कानुन प्रक्रिया उहाँहरूलाई चाहिँ पक्राउ गरेर कारवाही गर्छौँ। यो छ नि हाकिम साहब, एकजना व्यक्तिले घरेसी प्रयोजनका लागि जस्तै मानव तपाईँको चाहिँ घरमा दैनिक प्रयोग हुने सामान कतिसम्म ल्याउनु पर्ने त्यो के छ व्यवस्था, कानुनी व्यवस्था? यस्तो छ तपाईँको कानुनी प्रक्रिया त 100 रुपियाँसम्मको सामान ल्यायो भने भन्सार लाग्दैन कानुन बोझ्यौँ। तर व्यवहार रूपमा पनि अब कसैले एउटा साडी ल्यायो, अब कसैले एउटा चाहिने चोलो मात्रै ल्यायो, कसैले 1 किलो जति चिनी ल्याइहाल्यो भने पनि अब त्यो घर घर सिधेर हामीले चाहिँ यसो व्यक्तिगत हिसाबले मात्रै त्यसलाई चाहिने कानुनी हिसाबले त्यो पनि ल्याउन पाउँदैन। ती कुराहरू हामीले जनचेतनाको रूपमा उहाँहरूलाई भन्नुपर्ने अवस्था छ। अब नेपालको कानुनले 100 रुपियाँभन्दा बढीको सामान ल्याएपछि राजस्व तिर्नुपर्छ भन्छ, त्यहाँभन्दा बढी ल्यायो भने राजस्व तिर्नु पर्ने। तर यहाँहरूले व्यवहारिक ढङ्गले कतिपय कुराहरू अब यही समाजमा तपाईँको हिजोदेखि चलिआएको परम्परा भावनाताले तत्काल चाहिँ टाइटली जान गाह्रो भएर यहाँहरूले चाहिँ व्यवहारिकतामा कतिपय मिलाउनुहुन्छ। हजुर, सामान्य रूपमा अब औचित्य हेरेर जस्तो अब 2 मात्रै लुगा ल्याएको छ, अब त्यसको भन्सार तिरिहाल्न अलिकति त्यस्तो उनको पनि इच्छा हुँदैन, उनले चाहिँ सम्झाउने अब ल्याउनु हो भने तपाईँले तिर्नुपर्छ, अब नल्याउनु होला भनेर हामीले त्यस्तो गर्ने गरेका छौँ। अब यो अलिकति यो विषयमा कुरा गरौँ, यो तपाईँले जुन चोरी पैठारी भएर आएको सामान हुन्छ मान्छे पत्ता नलागे अवस्थामा त ठिकै छ, मान्छे पत्ता लागेको अवस्थामा के कस्तो कानुनी सजायको व्यवस्था छ? अब मानिस पत्ता लागेमा हामीले उहाँहरूलाई वारन्ट जारी गर्छौँ। वारन्ट जारी गरिसकेपछि उहाँहरूलाई हामीले त्यो आउनुहुन्छ, उहाँहरू आउन चाहनु भएन भने हामी प्रहरी लगाएर उहाँहरूलाई ल्याउँछौँ वारन्ट जारी गरेर, र त्यसपछि हामीले आफ्नो कानुनी दायरामा ल्याएर उहाँहरूको बयान लिने, उहाँहरूलाई चाहिँ प्रमाण बुझ्ने कार्यहरू हुन्छ। त्यसमा उहाँहरूले चाहिँ असफल हुनुभयो, प्रमाण बुझाउन सक्नु भएन भने उहाँलाई भन्सार ऐनको दफा 57(1)(b)को जे व्यवस्था छ, बिगो ऐन जरिवाना जेल सजाय समेत हामीले गर्ने गरेका छौँ। जेल सजाय कतिसम्मको हुन्छ? हाम्रो बिगो बमोजिम हुन्छ जेल सजाय, जस्तो तपाईँको चाहिँ अब 25,000सम्मको सामानमा 1 महिना, 50,000सम्मकोमा 2 महिना, 1,00,000सम्मकोमा 3 महिना, 10,00,000 1 वर्ष एवं प्रकारले छ। यो दुवै जरिमाना हुने व्यवस्था छ कि छैन? दुवै जरिमाना हुन्छ, नगद र तपाईँको चाहिँ जेल र नगद दुवै दुवैको व्यवस्था छ दुवैको व्यवस्था छ कानुनमा। हजुर,
अब त्यस कारणले पनि नागरिकले सचेत बन्नु पऱ्यो र भन्सार छलेर सामान ल्याएर तपाईँको चाहिँ आवश्यकता परिपूर्ति गर्नुभन्दा भन्सार तिरेर राज्यलाई पनि समृद्ध बनाउने किसिमले लाग्नु पऱ्यो। एकदम सही कुरा त मैले भन्नुभयो पत्रकारज्यू। यो त कस्तो हो भने उहाँहरूले बुझ्नुपर्ने हो कि हामी जेलसम्म जानुपर्ने अवस्था छ, त्यसरी जानु हुँदैन। हामीले भन्सारबाटै अलिअलि आफ्नो घरैसी सामान पनि छ भने पनि सस्तो पाउँछ भनेर जुन उहाँहरू गइराख्नु भएको छ, त्यो भन्सार तिरेर जाँदा पनि उहाँहरूलाई हाम्रो यात्रु शाखा सञ्चालन हुन्छ, त्यो शाखाबाट चाहिँ हामीले उहाँलाई छिटो छरितो सहज रूपमा उहाँहरूको चाहिँ लाग्ने महसुल मात्र लिएर हामीले चाहिँ उहाँहरूलाई पठाउँछौँ। त्यो गर्नु उहाँहरूको लागि राम्रो हो। त्यसरी जाँदाखेरि जेल पनि जान सक्ने अवस्था हुँदा त्यसरी चोरी तस्करी नगर्नुहोस् भन्ने मेरो सुझाव छ। अब यो रातारात सामानहरू ल्याउनुहुन्छ, कतिपय अवस्थामा त जोखिम मोलेर तपाईँको चाहिँ सानो काठको ढुङ्गामा तपाईँको सामान ओसारपसार हुन्छ, मान्छे डुब्ने मर्ने तपाईँको चाहिँ राति विभिन्न खालको समस्याहरू आउन सक्ने सम्भावना छ त होइन। तर तपाईँको चाहिँ त्यही सामानलाई उहाँहरूले वैधानिक ढङ्गले रासो तिर्नुभयो भने केही फरक पर्छ? केही फरक पर्दैन, खासै धेरै अन्तर हुँदैन। अस्ति पनि भने व्यापारी वर्गको लागि त मैले भनिहालेको थिएँ, उहाँहरूले जुन जिएसटी प्रयोग गरेर हामीहरूको एक्जिम कोडको सिस्टमबाट ब्याङ्किङ सिस्टमबाट उहाँहरूले सामान ल्याउनु भयो भने उहाँहरूले चाहिँ त्यो रिफन्ड पाउनुहुन्छ। त्यो तिरेको जुन छ जिएसटी बिल बमोजिमको जिएसटी जुन लाग्छ पर्सेन्टेजको हिसाबले त्यो उहाँहरूले फिर्ता पाउनुहुन्छ। त्यो फिर्ता पाएपछि त उहाँहरूलाई करिब करिब भन्सारतिर धेरै पैसा लाग्दैन नि, आधा जति त तपाईँको चाहिँ इन्डियाले चाहिँ त्यो लिएकै हुन्छ। अब उहाँहरूले त्यसरी ल्याउनुहुन्छ, फेरि डुङ्गा तर्दाखेरि पनि डुङ्गामा पनि पैसा खर्च गर्नुहुन्छ, भारीलाई बोकाउन पनि पैसा खर्च गर्नु, उहाँ ट्रान्सपोर्टेसन पनि उहाँहरूको बढी लागेको हुन्छ। त्यो कुरा व्यापारी वर्गले अहिलेसम्म चाहिँ बुझिराख्नु भएको छैन, उहाँहरूले बुझ्नुपर्ने यो कुरो हो। र उहाँहरू त्यसरी आयो भने एउटा इज्जतिलो नागरिक एउटा बन्न सक्नुहुन्छ र उहाँहरू समाजमा पनि सम्मानित हुनुहुन्छ। अहिले भर्खरै पनि कर प्रशासनबाट पनि सम्मानित गरियो, अब हामीले पनि भन्सारको अब जनवरी 26 हाम्रो हुन्छ, राम्रो काम गर्ने व्यापारीलाई हामीले सम्मानित गर्छौँ। प्रतिष्ठित हुनुको लागि चाहिँ उहाँहरू भन्सारबाटै आउनु राम्रो हो। अब यो भन्सार छलेर ल्याएको सामान यसो बाहिरीबाट हेर्दाखेरि तपाईँको चाहिँ अलि सस्तो आयो क्या भन्ने लागे पनि, तर अन्तत सारमा चाहिँ त्यो महँगै परेको हुन्छ। हुन्छ, एकदमै तपाईँको उनीहरू उहाँहरूले थाहा पाउनु भएको छैन सबै कुरो। हाम्रो यो टिकुनियामा बजारमा पनि सस्तो सामान पाइँदैन, त्यहाँ हामी नेपालीहरूलाई चाहिँ उनीहरूले जस्तो हामीहरूको यहाँ 100 रुपियाँको 160 रुपियाँ उनीहरूको चाहिँ हाम्रो 160 हुन्छ, उसको 100 हुन्छ। यसो पैसा गन्दाखेरि 100 गयो जस्तो लाग्छ, तर 160 गइरहेको उहाँहरूलाई थाहा हुँदैन। त्यो प्रवृत्ति पनि त्यहाँ हाबी भएको छ र उहाँहरूको मानसपटलमै यो कुरो छ कि टिकुनिया गयो भने सस्तो पाउँछ। उहाँहरूले मार्केटै भेरिफाई गर्नुहुन्न कि, जस्तो उहाँहरूले जहाँ जहाँ नेपालको मार्केट छ त्यहाँ कतिमा पाउँछ ती सामान, त्यो टिकुनियामा कति पाउँछ, त्यति मात्रै होइन, उहाँहरूको दिनभरि जुन एउटा श्रम गर्ने एउटा श्रमिकले पाउने 400-500 रुपियाँ पनि उहाँहरूले त्यो त्यसमा चाहिँ गणना गर्नुपर्ने हुन्छ कि। त्यति मेरो खर्च भइरहेको छ, त्यति मैले घरकै काम गऱ्यो भने 500 काम म गर्न सक्थेँ, त्यो 500 पनि बचत हुन्थ्यो उहाँहरूको दैनिक समय पनि लस भइरहेको हुन्छ। अब यो छ नि हाकिम साहब, अब अलिकति यही प्रसङ्ग हामी कुरा गरिराखेका छौँ। यो तपाईँहरू अघि नै पनि मैले भने अब चोर पुलिसको खेल जस्तो कतिन्जेल खेलिरहने, अब यसको वास्तवमा न्यूनीकरणको उपाय के हो त भन्ने विषयमा आज हामी छलफल गर्छौँ। तपाईँहरूले सामान समाउनु हो, मान्नुहोस् उदाहरणको लागि तपाईँले लम्कीको एबिसिडी एउटा कुनै पसलको सामान समाउनु भयो, अर्थात् टिकापुरको कुनै पसलको सामान समाउनु भयो, त्यो सामानको बाहिर प्रत्यक्ष रूपमा त्यो पसलको नाम लेखेको हुन्छ, नाम लेखेर भेटाउनु हो भने त्यस्तो अवस्थामा यहाँहरूले चाहिँ त्यो मान्छे 15 दिनको सूचना जारी गर्दा पनि तपाईँको सम्पर्कमा आएन, तर तपाईँहरूलाई चाहिँ यो मान्छे यहीँको हो भन्ने त्यो पसलको त्यो बोराको बाहिर लेखेको नामले थाहा छ भने त्यस्तो अवस्थामा के गर्न मिल्छ यहाँले? अब हाम्रो प्रतिवेदकहरूले जसले समाउँछ, जस्तो मैले नि समाएँ भने त्यो बोराकोमा लेखेको नाम छ भने हामीले फलानो बोरामा फलानो प्रोप्राइटरको अर्थात् फलानो पसलको नाम लेखेको छ, त्यो पसलको नामसहित हामीले किटानी जाहेर गर्छौँ र त्यसको आधारमा पनि हामीले उहाँहरूलाई चाहिँ यो तपाईँको सामान हो कि होइन भनेर बोलाएर बुझ्न मिल्छ। त यहाँहरूले कानुनी अधिकार चाहिँ यहाँ छ, त्यसरी चाहिँ बोलाएर यहाँहरूले चाहिँ जानकारी लिनुहुन्छ, त्यसपछि के हुन्छ? त्यसपछि उहाँलाई कानुन दायरामा हामी राख्छौँ, कानुन बमोजिम उहाँलाई कारवाही गर्नु पऱ्यो भने हामीले विभिन्न जरिमाना र जेल सजाय समेत हामीले गर्न सक्छौँ। त्यसरी यहाँहरूले बोलाउनु मिल्दो रहेछ, मिल्छ। अब यो अलिकति हामीले हिजो जुन तपाईँको छुट्टी भन्सार कार्यालय हुँदा अर्थात् यहाँहरू कार्तिकको महिनाभन्दा अगाडि समयमा हामी गयौँ भने जुन किसिमको रेसियोमा तपाईँको चाहिँ भन्सारका गतिविधिहरू अगाडि बढाएको थियो अहिले 2-4 गुणा अगाडि तपाईँको तीव्र गतिमा अगाडि बढाएको हामीले पाएछौँ। यहाँहरूले भर्खरै मात्र पनि यही महिनाको अवधिमा तपाईँको चाहिँ 2-4 ठाउँमा तपाईँको राम्रै किसिमले चाहिँ तस्कर छलेर भन्सार छलेर ल्याउने सामानहरू समात्नु भएको छ। यो चाहिँ नागरिकका लागि र राज्यका लागि खुसीको कुरा पनि हो हाकिम साहब। अब यो
तपाईँको अहिले यहाँहरूले काम गरेर जुन गतिमा खोजिरहनु भएको छ, यसलाई अवरोध केही कुन कुन कुराले अवरोध पुर्याइराखेको जस्तो लाग्छ यहाँलाई? हामीलाई अहिलेसम्म त अवरोध अब त्यो त सानोतिनो अवरोधहरू त भइरहन्छ, तस्करहरूकै मान्छेहरूले पनि हामीलाई अब सूचनाहरूको आदान प्रदानमा पनि कसरी हामी गस्ती जाँदाखेरि बाटोमै सूचना चुहिने पनि गरेका छ, जस्तो अब उनीहरूले चाहिँ हामीलाई हेरिरहेको हुन्छ यो कहाँ गयो कसो गयो तस्करहरूले, त्यो हिसाबले पनि उनीहरूले चाहिँ सूचना दिइरहेको हुन्छ यही फलानु ठाउँ गइरहेको छ है भन्सारको टिमहरू समात समात्न, त्यसरी पनि उनीहरूले त्यस्तो अवरोध पनि भएको छ सूचनाको हिसाबले। र अर्को अवरोध भन्नाले हामीले सामान समातिसकेपछि पनि त्यहाँ भेला जम्मा हुने अब नलगिदिनुहोस् हामीहरूको यही खाने रोजीरोटी यही हो भन्ने किसिमको अवरोधहरू त आइरहेको हुन्छ। अब त्यो अवरोधको बावजुद पनि हामीले चाहिँ त्यो सामानहरू ल्यायौँ र चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ यसरी गर्नु हो भने तपाईँहरू चाहिँ राम्रो हुने छैन, तपाईँहरूले चाहिँ सहयोग गर्नु पऱ्यो राज्यलाई र यस्तो तस्करहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम कुरा नगर्नुहोस् भनेर त्यहाँको जनप्रतिनिधि धरीलाई हामीले भन्यौँ र उहाँहरूले कुरा बुझेपछि त्यसपछि अवरोध नगरेको अवस्था छ अहिलेसम्म। अब यो अवरोधको कुरा गर्दाखेरि मैले अर्को कुरोबाट कुरा गर्न चाहेँ, तपाईँको कार्यालय व्यवस्थापनका लागि कार्यालय दृष्टिकोण हेर्ने हो भने केही असहजता महसुस गर्नुहुन्न? अहिले पुरै कार्यालय व्यवस्थापन भइसकेको अवस्था छैन? छैन छैन, म अब यो कार्यालय व्यवस्थापन मिलाएको छु, यो उद्घाटनको पनि मेरो कार्यक्रम छ, केही समयपछि उद्घाटन म गराउँछु, अब यही महिनामा उद्घाटन हुन्छ होला र त्यसपछि म कार्यालय फुलफिल हिसाबले म चाहिँ कार्यालय सञ्चालनको अवस्था एकदम तयारी अवस्थामा भइसकेपछि मैले आफ्नो कदम चाहिँ एकदम दृढताका साथ मैले चाहिँ सञ्चालन गर्छु। यहाँहरूको आफ्नो सवारी साधन पनि छैन क्यार? अहिलेसम्म सवारी साधन छैन, हामी चाहिँ यस्तै अब पैदलै पनि अब बाइकहरू कसैको मागेर पनि यस्तो काम चलाइरहेको छौँ, त्यस्तै अवस्था छ। सवारी साधन नभएर पनि यहाँहरूले चाहिँ जुन काम गर्नुभएको छ, सवारी साधन यदि आफ्नो भन्सारको आफ्नो सवारी साधन हुने हो भने कामले अझ तीव्रता पाउँछ भन्ने कुरामा आशा गर्न सकिन्छ? धेरै अहिलेभन्दा करिब करिब 4 गुणा बढी नै काम हुन्छ। अब यो छ नि हाकिम साहब, जस्तो हामीले यो भन्सारकै विषयमा कुरा गरिरहँदा तपाईँको चाहिँ बिचौलियाहरू हुन्छ नि, तपाईँको व्यापारी एक ठाउँ हुन्छ, तिमीको व्यापारी एक ठाउँ हुन्छ, नेपालको व्यापारी अर्को ठाउँ हुन्छ, अनि बिचमा तपाईँको चाहिँ सामान ल्याइदिने क्यारियरवाला हुन्छ नि, तपाईँले यसो एउटा योजना यी क्यारियरवालालाई बोलाएर एकचोटि सचेतनामूलक गोष्ठी चलाउने हो कि? त्यो तयारी हुँदैछ, त्यसको लागि मैले त्यही त मैले तयार जब यो अफिस तयार भइसक्छ, मैले व्यापार सङ्घ त्यसपछि यहाँका प्रशासन पत्रकार साथीहरू र ती बिचौलिया समेतलाई जो जो छन् पहिचान गरेर म बोलाउँछु, उहाँहरूलाई चाहिँ सम्झाउँछु यसरी तपाईँहरू नगरिदिनुहोस्, गऱ्यो क्यारिङकै काम गर्नुहुन्छ भने क्यारिङको हिसाबले चाहिँ गर्नुहोस्, तपाईँहरूले धेरै नाफा खोजेर होइन कि क्यारिङ गरिदिए बापतको पारिश्रमिक लिनुहोस्, त्यसरी चाहिँ मैले चाहिँ त्यो योजना बनाएको छु। उहाँहरूले वैज्ञानिक ढङ्गले तपाईँको चाहिँ हाम्रो मूल भन्सारको नाका हुँदै ल्याउनु भयो भने बोके बापतको ज्याला लिनु मिल्यो? होइन, उनीहरू त त्यो सहजै हो नि, त्यो त तपाईँको ट्रान्सपोर्टरहरूले पनि त लिन्छ नि, ट्रान्सपोर्टहरूले पनि सामान बोकेपछि त्यो बोके बाबतको लिन्छ, बिचमा उनीहरूले चाहिँ अब भन्सार जाँचपासको कामहरू सुचारू रूपले आफ्नो वैधानिक रूपले गरेर गयो भने पनि केही पर्सेन्टेज त उनीहरूले पनि पाउँछ नि, अब दिनभरिमा भनौँ न अब एक ट्रक सामान उनीहरूले पुर्याइदिए बापतमा त्यो व्यापारीहरूले पनि आफ्नो उनीहरू पसल चलाइरहेको हुन्छ, यिनीहरूले क्यारिङको काम गरेर लगिदियो बापत पनि उनीहरूलाई 1-2 हजार रुपियाँ त दिन सक्छ नि। अब यो भर्खरै हामीलाई सूचना प्राप्त भएको छ, जुत्ता र हार्डवेयरको सामान समाउनु भएको छ अथवा यहाँको कार्यालयमा समाउ पुगेको छ भन्ने छ, कति जति परिमाणमा समाउनु भएको छ यहाँहरूले? जुत्ता र हार्डवेयरको सामान धेरै परिणाम छैन, त्यही झन्डै तपाईँको यस्तै 15-16 हजार जतिको होला समाउनु भएको छ। अब यसको चाहिँ यसको पनि अघि हामीले कुरा गरेको छ, सोही प्रक्रियामा अगाडि बढ्छ त्यही प्रक्रिया हुन्छ। हामीलाई यति बेला हाम्रो परिवर्तन सम्वाहक रेडियो स्टार टिभी एफएम रेडियो स्टार 95.3 MHz र टिकाउमा रहेको काइस एफएम 91.8 MHz मार्फत र साथसाथै बसन्त जयसी र गोविन्द भण्डारी फेसबुक आइडीबाट विश्वभर एकसाथ हेर्नुभएको सम्पूर्ण श्रोता दर्शक महानुभावलाई के सन्देश दिनुहुन्छ? मैले उहाँहरूलाई यस्तो कार्यक्रमहरू हेरिदिएर तपाईँहरूले चाहिँ अझै यसलाई चाहिँ राम्रो काम हो भनेर भनिदिनुहोस् त्यही हो र त्यसको लागि चाहिँ म आभारी हुनेछु। हुन्छ, धन्यवाद।